Suba Digital. Enjoy with us. Jai Nepal Sab. Ghadi hernu bhayo kati baje cha? Allah Sab. Ha Sab. Yaha aunus ta. बिना सिटीमा किन कानको जाली फुट्ने गरी हिर्का सर तलाई कति चोटी भनेको ह सरको कोठाको घडी बनाएर लिएर भनेर ह जहिले पनि टिएम सोध्ने बेला भयो कि मलाई नै बोलाउनु मेरो बारेमा भन्दी सरलाई भ्याकै छैन कताबाट भन्नु अहिले त भ्याउँछस् नि खुरुक्क बा त ह सर साहबको नाम महेश नेउपाने घर झापा जिल्ला उमेर 25 वर्ष चुप लाग्नुस् बकवास गर्नुहुन्छ हिजो होटलमा विदेशीहरुको झगडामा किन भागेर आउनु भएको सर तिनीहरूले अङ्ग्रेजीमा गाली गर्न थाले त्यो सानैदेखि त्यो के खाने भाषासँग झगडा परायो नि साहब त्यसैले टाप कसेर आएको साहब दिल तोड़े माफ बोतल तोड़े साफ ए गुइटे तू 8046 नंबर को गाड़ी को ड्राइवर को मो किने चाहियो ए गुइटे सॉरी वन फेरी को जड़ आए यो सॉरी वन वन ना सॉरी वन वाले को एक मिनट सॉरी वन माइले सॉरी वने रखिए घर नहीं तर ये सिले तो मन दे ना सॉरी वन साला कस्तो जडेसँग ठोकिन पुगेछु आज मलाई दसैँ लाग्यो जस्तो छ ए गुइटे त कहाँ भएको सरिन भनी मेरो यहाँ नसा उतारेर त भाग्ने छिटो सरी भन को नामै बिर्सिहालोस् गरिब मारा आ, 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 आ,
सर्वन बल्ला रिलीफ बा जाड़ खा बेला मंजे नकुट बने को कहाँ बड़ा गुंठी आईपुगो ए टाइम में सॉरी बने को भाई हेर इन कुटे खा को जान न खेबला त भेटू चार इंच कटाइदिन्छ यो गुइठेले केही भने जस्तो छ यसको ढाड चिलाए क्या फेरि ए गुइठे के भन्छ तैले हैन हैन केही पनि हैन सरी भनि हालिने पन बन फेरि बन के भनिस् त नि सरी भने त तेरो यहाँबाट आवाज आइरहेछ भने त सरी भनेर भन्दे न यार मिठे भन्दे भने त बाबा सरी भनेर भन्दे न भन्दे साला तेरो चार इन्च घटाइदिन्छु भनेको तेरो मुखबाट यही सुन्नु थियो मेरो चार इन्च कटाउने त तैले काकर मुला सम्झाएछ चार इन्च कटाउन म त आएँ त अब हप्तामा दुई तिन पटक त्यसै आउनु परिहाल्छ अब घरमा भन्दा पनि चैनको निन्द्रा यहीँ लाग्न थाल्यो चौकीमा नलको पानी दिन्छन् भनेर मिनरल वाटर आफैले लिएर आएको ए मेरो बारेमा बताइदिएन कदा सबको नाम महेश सबको नाम महेश नेउपाने घर झापा सानोमा उहाँलाई आमा बुवाले डक्टर पाइलट बनाउन चाहनुहुन्थ्यो तर उहाँ सानैदेखि अन्याय अत्याचार देख्नै नसक्ने देश र समाजमा शान्ति ल्याउँछु भनेर उहाँ पुलिसमा आउनु भएको छ अहिले उहाँ इन्सपेक्टर बन्न चाहनुहुन्छ तर मलाई पक्रे भने न म आफै यहाँ आइहाल्छु त मसँग ठट्टा गर्ने त मलाई सोध्दै नसोधी कस्टडीभित्र आएर छिर्ने यसलाई बाहिर निकाल म आफ्नै हातले भित्र उल्छु निकाल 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 अपराधी हो सर निकालेर त्यही अपराधी भएर त फेरि उल्छु भनेको नि हाँ मेरो ड्युटीमा दखल दिने त आफै आएर छिर्ने भए मेरो के काम मेरो जागिर खाइदिने त यसलाई बाहिर निकाल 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 के हेर्छस् खोल छिटो निकाल छिटो खोल निकाल तपाईँ संसारकै पहिलो प्रहरी हुनुपर्छ जसले कस्टडीमा आएको अपराधीलाई बाहिर निकाल्दै हुनुहुन्छ म फरक खालको सब इन्सपेक्टर हुँ सही काम गर्ने भएको हुनाले सही भएको ओए मेरो बारेमा बताइदियो साप बताउँदैछु सापको नाम महेश नेउपानी घर छापा उमेर 25 वर्ष उहाँको बाबाले सानैदेखि उहाँलाई जडिया बनाउन चाहनुहुन्थ्यो होइन उहाँको बाबाले सानैदेखि उहाँलाई डाक्टर पाइलट बनाउन चाहनुहुन्थ्यो त्यसैले उहाँ अन्य अत्याचार सहन नसक्ने भएर पुलिसमा भर्ती हुनुभयो अहिले उहाँ सही साप हो अब चाँडै नै इन्सपेक्टर बन्न चाहनुहुन्छ प्रमोसन होला त ओइ ओइ गयो कहाँ गयो खोइ ए बाबा त्यो भाग्ने मान्छे फेरि यहाँ किन जा किन आएको त मेरो प्रमोसन यी तेरो पनि सम्राट त्यसले तपाईँ मेरो ज्यान खाने भयो पख्तलाई ओहो कस्तो टाउको दुखेको धेरै खाए चाहिँ क्या अब त थोपा खान्न हरेक जडियाले बिहान उठेपछि यस्तै भन्छन् चुप ल बिना भिजुअल बोल्छ ल फेरि कसलाई उठाएर ल्याइछु यो रक्सी खाएपछि एउटा न एउटा उठाएर ल्याउने बानी आफैले झुर लागिस तर के गर्नु तिमीलाई नै भेट्न मन लाग्छ बेलुका तिमीलाई होस हुँदैन बिहान तिमीलाई यादै हुँदैन भावना साँच्ची भन्ने हो भने म राम्रै मान्छे हो सधैँ साथीभाइहरूको सङ्गतमा रक्सी पिउने बानी बस्यो मलाई तिमी एकदमै मनपर्छ
साँच्चिकै भनेको है, विश्वास गरौँ। साँच्चै भन्या हो? ले ले, यो बाइक पनि के भयो के भयो? एकछिन है त म यहाँ हेर्छु। ए, प्लग त ठिकै छ, तेल सक्यो कि क्या? केटाहरूले बाइकमा हाल्नुपर्ने तेल आफैले हाले जस्तो छ। तारमा फेरि के हुनु पर्यो बाइकलाई फेरि? ए सम्राट, के भयो बाइक तेरो? रोहित हेर न, यो बाइक के भयो? पेट्रोल सकियो हो कि प्लग फोर भयो कि स्टार्टै हुँदैन? एउटा काम गर न, भावनालाई छोडिदेऊ न। ठिक छ, म छोडिदिन्छु नि। भावना ऊ मेरो साथी हो, उसले छोडिदिन्छ तिमीलाई। जाऊ, अप्ठ्यारो मान्नु पर्दैन। ए राम्रोसँग पुऱ्याइदिने नि, बुझाएको छ होइन? मेरो खास हो, चिन्ता नले त। ल राम्रोसँग पुऱ्याइदेऊ है, बाई। भावनालाई पुलबाट फालिस होइन? अब हेर कस्तो हुँदो रहेछ खस्दाखेरिको पीडा। छोडिदिनुहोस् रे, ओइ बताइदे त, बताइदे। हस्, साँपको नाम महेश नेउपाने। मेरो बारेमा होइन, उहाँको छोरोले जे गर्यो त्यो बताइदिए भनेको। तपाईँको छोराले भावना भन्ने केटीलाई बलात्कार गरेर मारेको छ, त्यतिकै छोड्न मिल्दैन। यति भाग्यमानी? त्यो रुद्रले यति पुण्यको काम गर्छ चाहिँ सोचेको थिएन। रुद्रको यति राम्रो छोरी। मलाई थाहा थिएन म यति भाग्यमानी छु भनेर।
अब यो नसाको केही काम छैन। तिमीलाई दुःख लाग्यो होला, सुहागरातको दिन पनि मलाई यति नसामा देखेर। मलाई थाहा छ कुनै पनि श्रीमतीलाई यो मन पर्दैन भनेर। म त एउटा अनाथ मान्छे, अनाथ थाहा छ, अनाथ भनेको त्यो अभागी हो जसले जीवनमा माया पाउन सक्दैन। तर कोही त छन् जसले अनाथलाई हेर्छन्। म सम्राट, ठिक छ, तिमी केही नबोल, मैले तिम्रो आँखामा देखिसकेँ आफूलाई। नाम जे जस्तो भए पनि आजबाट तिमी र म पति पत्नी। स्मृतिले फोन पनि उठाइरहेकै छैन। तिमीलाई मैले मङ्गलसूत्र सिन्दूर लगाएर विधिपूर्वक बिहे गरेको। कहिले लगाइदिएछ मङ्गलसूत्र मलाई? हिजो रक्सी मैले खाएको थिएँ, नसा तिमीलाई लाग्यो? मलाई तिम्रो बाउले पकाइदियो बिहे। नाटक हो रुद्रप्रसाद, को हो त्यो केटी जसलाई मैले मङ्गलसूत्र तिलहरी लगाएको? को हो र बेडमा सुत्ने केटी को हो? ती दुइटै अलग अलग केटी हुन् सम्राट। तैले मेरो छोरालाई हिरासतमा पठाइस्, त्यो वकिलले मेरो छोरालाई जेलमा पठायो, त्यसैको बदला लिन मैले यो प्लान रचेको हुँ। यसलाई भन्छन् एक तीरको दुई सिका। यसलाई लानुहोस् है साहब, स्मृतिलाई बलात्कार गर्ने मान्छे यही हो। मलाई त घटिया होस् भन्ने चाहिँ थाहा थियो, यति साह्रो घटिया होलोस् भन्ने चाहिँ थाहा थिएन। तर सैसा तेरो कुरो अब अदालतमा। यो कस्तो न्याय हो श्रीमान, यो कस्तो न्याय हो? जो मान्छेले मलाई बर्बाद बनायो म त्यही मान्छेको रेखदेखमा कसरी बस्छु? यो कस्तो न्याय गर्नु पर्छ? रमेश, सम्राट जस्तो राक्षसको रेखदेखमा बस्न सक्दिनँ रमेश। मलाई यहाँबाट टाढा लैजाऊ, धेरै टाढा। आई एम सरी स्मृति, हाम्रो सम्बन्ध यहाँसम्म मात्र थियो, आजदेखि हामी दुईजनाको बाटो अलग अलग भइसक्यो।
मेरो जागिरको कुरा छ। ठेक्का ल्याछ लै त। ओइ नभाग भनेको नभाग, तलाई म गोली ठोकिन्छु फेरि। ठोक्यो तिमीले गोली। ओइ नो नो भाग भनेको। आफूलाई थका लागिसक्यो, गोली हाल्छु भन्दा नि पत्याउँदैन बच्चे, तिर्खै लागिसक्यो। नभागे खाऊ छुट खाऊ, खै धेरै नखाऊ, अहिले फेरि लखाउनु पर्दैन, छिटो छिटो। ओइ नभाग भनेको साँच्चीकै गोली ठोक्छु मलाई, फेरि नभाग। ठोक्यो तिमीले गोली। ओइ ओइ नभाग भनेको, ओइ नभाग भनेको, ओइ तैँले नपत्याएको विद्यानाश, तँलाई म गोली ठोक्छु। अँ विद्यानाश रे, हुनु पऱ्यो नि नाश हुनलाई विद्या। हेर मेरो जागिरको सवाल छ, अब मेरो गोलीले तँलाई पछ्याउँछ। नभाग नभाग नभाग। कैदी खाना भयो? यहीँ त यहीँ त यहाँ यहीँ त। नखाए खुवाउँथिस्? बड दाँत कोट्याउँदै कुरा गर्छ मान्छेले भोगले रन्थन्ने बेला। कैदीले नि मजाक गर्छ। हैन ए बुढा, बाहिर के को आवाज हो? ए बुढी, कैदी आएर भात माग्दै थिए, एक दिएर पठाइदिए। अँ हात चाहिँ नछोडेको भए हुन्थ्यो। तेरीमा राइस किलर है, म पनि सँगै जान्छु भने भए लिएर आइहाल्थेँ नि, त्यति बेला चाहिँ खुब बहाना बनाइछ नि। कतिको कुरा गर्दै आफ्नो दिदी पनि गल्ती छैन। कुरा खान मन लाग्यो भाइ, म कुरा खान्छु भने भए म ल्याउँदैन थिएँ। मन त मलाई पनि थियो, के भन्न पनि गाह्रो। ओए यसो गर, मेरो बारेमा भन्ने त धेरै भयो क्या, त्यो सम्राटको पछि लाग्दा लाग्दा हैरान भइसकेँ, यहाँ कसैले गन्दैन हेर। मेरो बारेमा भन्न, आज आफ्नै बारेमा सुनेर मक्क पर्छु, मेरो बारेमा भन् त। ए बाबा, रूप रङ मात्र चेन्ज भनेको त बोली पनि चेन्ज। भन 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 म कहु। पुलिस के? पुलिस के हो? ए दुई फुली भने भन्न के, नौटङ्की नगर के, मेरो बारेमा भन् त सुन्छु के। भन्न भन भन्न भन। के नाम रे तिम्रो? म त बिर्सेको बिर्से पो गर्छु। राधा। ए राधा, के सोच्नु भएको? होइन मैले चाहिँ मेरो नाम किन किच्न राखिन भनेर सोचेको। पुलिसहरू साँच्चीकै खतरा हुन्छन् भन्थे, तपाईँ त साँच्चीकै खप्पिस हुनुहुँदो रहेछ है। पहिला त खतरा थिइनँ, गाउँमा आएपछि होला होला जस्तो लाग्दैछ। यो सही साथ, गाउँमा आउने बित्तिकै गाउँको सेलिब्रिटीमाथि आँखा गाड्न थाल्नुभयो नि। रघुपतिको गाउँमा यस्तो चल्दैन है, विचार गर्नुहोस्। तपाईँ नि तपाईँ, गाउँका मान्छेहरू कुट्दै हिँड्नुहुन्छ अरे, पिट्दै हिँड्नुहुन्छ अरे, तर्साउँदै हिँड्नुहुन्छ अरे, अबदेखि यस्तो चल्दैन, बुझ्नुभयो? सही साहब, आवाज अलि तल गरेर कुरा गर्नुहोस्। यस्तो आदेश अनि थम्की आफ्नो पिपाहालाई गरेर दिनुहोस्। यहाँ यस गाउँमा सिर्फ मेरो अर्थात् रघुपतिको आदेश चल्छ। तपाईँहरू जस्तो पुलिस त कति आए कति गए, हामीहरू यहीँको यहीँ छौँ। त्यही भएर त यहीँको यहीँ। योभन्दा अगाडि के भयो मलाई थाहा छैन, अब तपाईँको गाउँमा फरक खालको प्रहरीको आगमन भएको छ, कुरा बुझ्नुभयो? न्यु पानेलाई न्यु खोजेको मन पर्दैन। नमस्ते, दौडनु भएको कहाँ हुनु नि? हाम्रो स्टाफ पुलिसको स्टाफ भागे भागे गर्छ, एकचोटि मेरो नाम बताइदिएन भने बताउनै मान्दैन, भागे भागे गर्छ। कहाँ यो पुलिस हो त सर? अनि को हो त त्यो चोर हो नि सर? कुखुरा चोर होइन, पुलिस हो। त्यो जस्तै एउटा सहरमा पुलिस छ नि सर, त्यो ठ्याक्कै जुम्ला हो क्या दाजुभाइ हो क्या सर? त्यो गाउँमा कुखुरा चोर्ने मात्र काम गर्छ क्या सर? अनि म गोविन्दे होइन त? हो गोविन्दे। अन्त गाउँको डान भन्ने गोविन्दे होइन त शर्मा? हो त। नमस्कार नमस्कार। थाहा रहे नि तँलाई?
किन मलाई खुसीसँग बाँच्न दिदैनस्? हरेक पटक तँलाई मेरो ग्रहण बनेर आइरहनु पर्छ। पहिला पनि मेरो खुसी खोसिस, अब जब म आफ्नो छोरासँग खुसीसँग बस्न चाहन्छु त्यही छोरा पनि मसँग खोज्न चाहन्छस्? यो कस्तो आरोप लगाउँदैछौ म माथि? मैले तिम्रो छोरा कहाँ खोज्न खोजे? अरुण त हाम्रो छोरा। खबरदार, अरुणले आफ्नो छोरा भनिस् भने तेरो चरित्रको सानो दाग पनि लाग्न दिन्न म आफ्नो छोरालाई। दिन प्रतिदिन अरुण मबाट टाढिएर तेरो हुँदैछ, यसलाई किन मबाट लान खोजिरहेछस्? त जस्तो आवारा, त जस्तो चरित्रहीन यसलाई किन बनाउन खोजिरहेछस्? त जस्तो नराम्रो मान्छे यो संसारमा कोही छैन। आई अलवेज हेट यू। हेर्नुहोस् यो मन्दिर, ताईले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ कि तपाईँका लागि यो मन्दिर बनाउनु भयो। ताईले तपाईँले देवी जस्तै मान्नुहुन्छ। तिमी नि आधा, म पनि आधा, पुरा हुने कहिले? तिमी नि आधा, म पनि आधा, पुरा हुने कहिले? सिउँदोमा सिन्दुर, हातमा सुनको चुरा हुने कहिले? मायाको रङ्ग भर्ने, हातसम्म यात्रा गर्ने, कहिलेलाई सोचेकी छौ तिमीले? वर्षौँ बित्यो है तिमीलाई कुरी कुरी, वर्षौँ बित्यो है तिमीलाई कुरी कुरी, तिमीलाई दिने माया मनमा छ मुरी मुरी, मनमा छ मुरी मुरी। सपना सजाउने, बजाउने बजाउने, यही सालमा लाने विचार गरे मैले, मैले यही सालमा जाने विचार गरे मैले, हो मैले यही सालमा लाने विचार गरे मैले। आधा, पूरा होने
हो चोरा हुने कहिले मायाको रंग भर्ने हातसम्म यात्रा गर्ने कहिलेलाई सोचेका छौ तिमीले यही सलमान लाने विचार